नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, जेठ 8 मा केपी शर्मा ओली नेतृत्वले दोस्रो पटक प्रतिनिधि सभाको विघटन गरिसकेपछि अहिले त्यसको 7 दिनपछि आएको बजेट अन्यलमा परेको छ। वास्तवमा बजेट कार्यान्वयनको विषय अब के हुने हो भन्ने यत्रतत्र चासोको विषय बनिसकेको छ। केपी ओलीको बहिर्गमनसँगै सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेसँगै अब बजेट कसरी अगाडि बढ्छ, कसरी कार्यान्वयन हुन्छ त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै भन्नु पर्यो, ठिकै छु। हजुर, अब देशमा सरकार परिवर्तन भएसँगै व्यापक रूपमा अहिले बजेट के हुने हो भनेर चर्चा छ। यो बजेटलाई वैध मान्ने कि अवैध मान्ने? होइन, यो बजेटलाई चाहिँ नि वैध मान्न चाहिँ नि सकिँदै जो तपाईँको चाहिँ नि अब गएको सरकार, ओलीजीको चाहिँ नि नेतृत्वको सरकारले चाहिँ नि जसरी अध्यादेशको नाममा चाहिँ नि एउटा पूर्ण बजेटको घोषणा गर्यो, त्यो चाहिँ नि गलत हो। त्यो चाहिँ नि विधिपूर्वक होइन, त्यो चाहिँ नि विधान अनुरूप पनि छैन, यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुरूप पनि होइन। किनभने मुख्यतः त्यो सरकार, गएको सरकार चाहिँ नि के भने चाहिँ नि काम चलाउ सरकार थियो, जसले विश्वासको मत पनि प्राप्त गर्न सकेको थिएन। अनि चाहिँ नि अब बजेट चाहिँ नि जेठ 15 गते चाहिँ नि को घोषणा गर्ने भनेको बजेट चाहिँ नि संयुक्त सदनमा प्रस्तुत गर्ने बजेट हो। तर जेठ 15 गते संयुक्त सदनमा बजेट प्रस्तुत गर्नुपर्ने बजेटलाई चाहिँ नि अब त्योभन्दा एक हप्ता अगाडि नै चाहिँ नि संसदको डिजोल्युसन भयो, प्रतिनिधि सभाको चाहिँ नि विघटन भयो। प्रतिनिधि सभाको विघटन भएर एउटा काम चलाउ सरकार मात्रै भएकोमा चाहिँ नि उसले पूर्ण बजेट चाहिँ नि पूर्ण वर्ष दिनको बजेट चाहिँ नि घोषणा गरेको छ, जो उसको अधिकार क्षेत्रभित्र छैन। अब काम चलाउ सरकार मात्रै काम चलाउ अनि चाहिँ नि तपाईँको चाहिँ नि यसरी काम चलाउ सरकारले चाहिँ नि अध्यादेशको नाममा पूर्ण बजेट चाहिँ नि जसरी प्रेजेन्टेसन गरेको हो, त्यो चाहिँ सरासर गलत हो। त्यो यसै सन्दर्भमा पूर्ण चाहिँ नि योभन्दा पहिलेका चाहिँ नि चिफ जस्टिसहरूले चाहिँ नि तपाईँको चाहिँ नि 4 जना चिफ जस्टिसहरूले जो वक्तव्य निकाल्नु भएको थियो, पूर्व चाहिँ नि प्रधान न्यायाधीशहरूले, उनीहरूले पनि चाहिँ नि यो यसरी काम चलाउ सरकारले पूर्ण बजेट यसरी अध्यादेशको नाममा घोषणा गर्ने चाहिँ नि त्यो विधिको शासनको उपहास गरेको हो भनेर त्यस्तै गरे चाहिँ नि अनि मैले अनि अहिले चाहिँ नि सर्वोच्च अदालतको निर्णयले पनि चाहिँ नि के भनेको छ भने यो चाहिँ नि धोखाधडी भएको छ, यो चाहिँ नि गलत हो, यो संविधानको विपरीत भएको हो। काम चलाउ सरकारले यसरी पूर्ण बजेट पेश गर्न पाउँदैन। यो कुरो त हामीले मैले पहिलेदेखि भनिराखेको छु। काम चलाउ सरकारले मेरो जवाब सुन्नु न, मैले अनि गर्नु होला। जस्तो मैले भने अध्यादेश नै जारी गर्ने हो भने तुरुन्त लागू गर्न पर्ने आवश्यक पर्यो भने अध्यादेश जारी गर्ने हो संसद नभएको अवस्थामा, अथवा चाहिँ नि आगामी आर्थिक वर्षको लागि चाहिँ नि हो। त्यसकारण असारको अन्त्यसम्ममा पनि चाहिँ संसद विघटन नै भइरहेको अवस्था थियो भने त्यस बखतमा मात्रै चाहिँ नि काम चलाउनको लागि मात्रै भएका चाहिँ नि कार्यक्रमहरूलाई निरन्तरता दिने चाहिँ नि जो चाहिँ नि तपाईँको डेली खर्चहरू, दिनका दिन हुनुपर्ने चाहिँ नि खर्चहरू, चालु भएका कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि काम चलाउ चाहिँ नि एउटा बजेट मात्रै प्रेजेन्टेसन गर्नुपर्ने हो अध्यादेशबाट। असारको अन्त्यसम्म पनि संसद भएन भने त्यो चाहिँ नि सरासर गलत हो भनेर भनेको छ। अहिलेको सर्वोच्च अदालतको फैसलाले पनि चाहिँ नि यो बजेट चाहिँ नि धोखाधडी नै भएको चाहिँ नि नियम कानुनको उपहास भएको छ, प्रजातान्त्रिक मूल्य मान्यताको चाहिँ नि उपहास भएको छ। बजेट प्रेजेन्टेसन गर्ने चाहिँ संसदमै प्रेजेन्टेसन गर्ने हो, संसद डिजोल्युसन गरेर चाहिँ नि अध्यादेश जारी गरेको। त्यसकारण यो बजेटको चाहिँ नि भ्यालिडिटी सधैँ छैन। यो बजेटको चाहिँ नि अब तपाईँको चाहिँ नि कानुनी हैसियत छँदै छैन, लोकतान्त्रिक हैसियत पनि छँदै छैन। यो त स्वतः डिजल्भ हुन्छ। मैले त पहिलेदेखि नै भनेको थिएँ के भने नयाँ सरकार, बहुमतको सरकार आएपछि उसले फुल फ्लेज्ड बजेट घोषणा गर्छ।
त्यही फुल फ्लेज बजेट नै चाहिँ नि लागू हुन्छ देशमा। त्योभन्दा अगाडि कसैले केही गरेका छैन भने त्यसलाई स्वतः त्यो चाहिँ समाप्त हुन्छ। तर सर्वोच्चले त वैध र अवैध भनेर त बोलेको छैन नि त, होइन? होइन, सर्वोच्चले आलोचना गरे यो गलत हो, संविधान अनुरूप पनि होइन भनेपछि अवैध भएन। त्यो संविधान अनुरूप होइन भनेको धोखाधडी पनि भनेको छ अरे, होइन? धोखाधडी पनि भनेको छ, संविधान अनुरूप पनि छैन, लोकतान्त्रिक बन्ने मान्यता अनुरूप पनि छैन भनेपछि चाहिँ नि अब बजेट चाहिँ संसदमा पेश गर्नुपर्ने बजेट अध्यादेशबाट चाहिँ त्यसरी चाहिँ नि घोषणा गर्ने त्यो चाहिँ सरासर गलत हो। त्यो पनि कामचलाउ सरकारले पूर्णतया बजेट पेश गर्नै पाइँदैन। यो चाहिँ गएको सरकार कामचलाउ सरकार मात्रै थियो, विश्वासको मत पनि संसदमा प्राप्त गरेको थिएन भनेपछि उसले पूर्ण बजेटमा चाहिँ नि भयभरका नचाहिँदाको अनेक चाहिँ तपाईँको चाहिँ नि अव्यावहारिक चाहिँ नि प्रस्तावहरू पनि राखेका छन् र त्यसको चाहिँ नि उनीहरूको उद्देश्य निर्वाचनको चाहिँ नि मिति घोषणा गरेको चाँडै नै चाहिँ अब 4-5 महिनामा निर्वाचन हुने भएको हुनाले त्यो निर्वाचनलाई प्रभाव पार्नको लागि राजनैतिक स्वार्थको लागि फलानु समूहलाई पनि खुसी पार्ने, फलानु समूहलाई पनि खुसी पार्ने, फलानु समूहलाई पनि छुट दिने, फलानु समर्थनले पैसा बाँडिदिने, यो गरिदिने ऊ गरिदिने भनेर सबैलाई चाहिँ नि विभिन्न समूहलाई चाहिँ नि अब बाट भोट प्राप्त गर्न सजिलो होला भनेर चाहिँ तपाईँको राजनीतिक चाहिँ नि स्वार्थका लागि चुनावमा प्रभाव पार्ने हैसियतले चाहिँ नि अब त्यो बजेट घोषणा गरेको अनावश्यक रूपमा। त्यसमा धेरै डिफेक्टहरू छन्, त्यसबारेमा बजेटमा जे चाहिँ डिफेक्टहरू छन्, कमी कमजोरीहरू थिए, म फेरि छुट्टै भनौँला होइन? त्यसकारण चाहिँ नि अब त्यसकारण सर्वोच्च के अरे निर्वाचन आयोगका पूर्व चाहिँ नि अध्यक्षहरूले पनि भनेका थिएन निर्वाचनलाई प्रभाव पार्ने हिसाबले निर्वाचनको स्वार्थ चाहिँ नि स्वार्थ हासिल गर्ने, निर्वाचनमा स्वार्थ हासिल गर्ने हिसाबले चाहिँ नि यो बजेट घोषणा गरेको हो भने चाहिँ त्यो चाहिँ नि बिल्कुलै अवैधानिक हो, कोड अफ कन्डक्ट आचार संहिताको चाहिँ नि सरासर खिलाफमा हो भनेर चाहिँ नि यो चाहिँ नि तपाईँको निर्वाचन आयोगका पूर्व अध्यक्षहरूले पनि भनेका छन्। त्यसो भए अब के गर्ने त? बजेट आएकै छैन भन्ने हिसाबले अगाडि बढ्ने होइन? यो बजेट चाहिँ नि लागू हुँदैन, किनभने यो बजेट चाहिँ नि अब अवैधानिक बजेट हो। त्यसकारण नयाँ सरकारले चाहिँ नि अब योभन्दा अगाडि पनि मैले त भनेको थिएँ, यदि नयाँ सरकार बन्ने सम्भावना छ भनेदेखि त्योभन्दा अगाडिको सरकारले काम चलाउ बजेट मात्रै प्रेजेन्टेसन गर्छ। मैले चाहिँ नि आजभन्दा चाहिँ नि 17-18 के अरे 13-14 वर्ष अगाडि चाहिँ नि 1965मा अब चाहिँ असारको अन्त्यतिर चाहिँ नि अब तपाईँको साउनमा चाहिँ नि अर्को सरकार बन्ने सम्भावना थियो, निर्वाचनपछि अर्को सरकार बन्ने सम्भावना भएको हुनाले चाहिँ नि असारको अन्त्यतिर चाहिँ नि मैले बजेट प्रेजेन्टेसन गरेको काम चलाउनको लागि मात्रै भएका एउटा अन्तरिम बजेट मात्रै। किनभने चाहिँ नि नयाँ सरकार बहुमतको सरकार बनिसकेपछि, संसदको विश्वास प्राप्त सरकार बनेपछि उसले फुल फ्लेज्ड बजेट उसैले पेश गर्छ भनेर चाहिँ नि भनेको, त्यो मात्रै गर्नु पर्थ्यो। त्यसले जसरी यसले पूर्ण बजेट फुल फ्लेज्ड बजेट चाहिँ नि गएको सरकारले चाहिँ नि तपाईँको घोषणा गर्यो, त्यो चाहिँ नि लागू हुन सक्दैन। अब यो नयाँ सरकारले चाहिँ नि अर्को नयाँ बजेट चाहिँ नि पूर्ण बजेट चाहिँ नयाँ बजेट चाहिँ नि घोषणा गर्नुपर्छ। फेरि डाक्टर साहब, अब यो सरकारले पनि त पूर्ण बजेट ल्याउन त प्रक्रियागत रूपमा जानु पर्यो, आजको भोलि छैन। अब प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संसदमा विश्वासको मत लिनै छ, संसद नभएसम्म त बजेट सजिलै त आउन सक्ने स्थिति त छैन। अनि यसमा चाहिँ कसरी गर्ने? अब आर्थिक वर्ष सुरु भइसकेको छ, खर्च गर्नुपर्ने स्थिति त आइसक्यो होइन? यता त्यसको लागि त म के भन्छु भने चाहिँ नि श्रावण 1 गतेदेखि त नयाँ आर्थिक वर्ष सुरु हुन्छ। त्यसको लागि चाहिँ नि अब अहिले जे जति चाहिँ नि अब तलब भत्ताहरू सुविधाहरू जो दिनुपर्नेहरू छन्, विकास निर्माणका चालु राखेका चाहिँ नि कार्यक्रमहरूलाई पनि खर्च गर्नुपर्छ। त्यसको लागि एउटा चाहिँ नि व्यवस्था चाहिँ नयाँ सरकारले पहिला गर्नुपर्छ। अर्को बजेट घोषणा नहुन्जेलसम्म, अर्को बजेट पारित नहुन्जेलसम्म काम चलाउनको लागि चाहिँ नि अब यो चाहिँ नि खर्च गर्ने चाहिँ नि हुनुपर्छ। अब नयाँ बजेट प्रेजेन्टेसन गर्नको लागि चाहिँ तयारी गर्नको लागि त समय त लागिहाल्छ, 2-3 हप्ता त लागिहाल्छ त्यसको लागि प्रिपरेसन गर्नको लागि। त्यसका नयाँ बजेट चाहिँ नि पास नहुन्जेलसम्म चाहिँ नि पहिले जसरी हामीले अन्तरिम बजेट पेश गरेका थियौँ, प्रस्तुत गरेका थियौँ संसद नभएको अवस्थामा चाहिँ नि अध्यादेश जारी गरे पनि हुन्छ।
मेरो विचारमा त्यो नै उचित हुन्छ र फुल फ्लेज बजेटको लागि विगतका बजेटहरूमा जे डिफेक्टहरू छन् त्यसलाई सुधार गर्नको लागि नयाँ बजेट पेश गर्नुपर्छ। अब फेरि त्यसको लागि त पहिलो कुरा त संसदमा विश्वासको मत लिनुपर्ने जरुरी छ। यो स्टेजमा पुगुन्जेलसम्म फेरि खर्चका हिसाबले बजेट नहुँदा अप्ठ्यारो पर्दैन भन्ने मेरो प्रश्न। विश्वासको मत त 30 दिनभित्र लिनुपर्ने हो अनि त्यसकारण चाहिँ बजेट चाहिँ प्रेजेन्टेसन गर्न 30 दिनभित्र पनि प्रस्तुत हुन सक्छ, 30 दिन पछि पनि हुन सक्छ। अब यदि विश्वासको मत प्राप्त उसले गर्न सकेन भने चाहिँ अब उहाँले चाहिँ निर्वाचनको घोषणा गर्न सक्छन्। अहिले संविधानको धारा चाहिँ तपाईँको 76 को उपधारा 5 अनुसार चाहिँ वर्तमान सरकार बनेको हो। यो वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने संविधानको धारा 76 को साथले के भन्छ भने उसले अब चाहिँ अब ऊ चाहिँ निर्वाचनको घोषणा गर्न सक्छ, मध्यावधि निर्वाचनको घोषणा गर्न सक्छ भन्छ। त्यसकारण मध्यावधिको घोषणा नगरुन्जेलसम्म अर्को सरकारले बजेट नबनाउन्जेलसम्म यही अन्तरिम चाहिँ उहाँहरूले चाहिँ काम चल्छ। अब चाहिँ कसरी आउँछ त बजेट? यही प्रक्रियागत रूपमा संसदबाट हामीले पास गरेर बजेट ल्याउन सक्ने स्थिति चाहिँ छ कि छैन, के देख्नुहुन्छ? पास गर्ने अवश्य छ, चित्त बुझ्ने हिसाबले गर्नुपर्छ। विगतको बजेटमा चाहिँ आखिर अब आय व्यय त चाहिन्छ नि, वर्षको लागि आय व्यय त चाहिन्छ। नयाँ सरकार बनेन भने चालु त हुनैपर्छ। त्यसकारण म चाहिँ के भन्छु भने अब गएको बजेटमा चाहिँ जो विकृतिहरू, जति पनि विकृतिहरू गल्तीहरू भएका थिए, अनावश्यक रूपमा बजेटको आकार ठुलो बनाएको थिए, प्रचारात्मक, अत्यन्त प्रचारात्मक। मैले त यत्रो ठुलो चाहिँ बजेट प्रस्तुत गरेँ अनि यसमा चाहिँ यसलाई पनि खुसी पार्ने, यसलाई पनि खुसी पार्ने, यसलाई पनि खुसी पार्ने भनेर चाहिँ त्यसबाट मलाई राजनैतिक फाइदा हुन्छ भनेर चाहिँ अब त्यो बजेट हो। त्यसकारण राजनैतिक स्वार्थ प्रेरित बजेट हो, त्यो हुँदैन। बजेटको आकार पनि राष्ट्रले धान्न सक्ने भन्दा चाहिँ तपाईँको ठुलो बजेट बनाएको छ र राष्ट्रको ऋण एकदमै बढाएको छ। वर्तमान गएको सरकारले चाहिँ ऋण यसरी बढाएको छ नि, कुल बजेटको चाहिँ झन्डै 35% जति चाहिँ ऋणबाट उठाउने, राष्ट्रिय ऋण बढाउने। अब त्यो सरकारको गएको 3 वर्षमा चाहिँ यति ऋण बढेको छ चाहिँ त्यो भन्न साध्य छैन। भावी पुस्तालाई चाहिँ बोझ, वित्तीय बोझ निकै बढाएको छ। हामीले चाहिँ के भन्छौँ भने चाहिँ अब अनावश्यक रूपमा चाहिँ त्यो वित्तीय बोझ बढाएर सार्वजनिक ऋण बढाएर चाहिँ धेरै जस्तो वितरणवादी बजेट पेश गर्ने, धेरै जस्तो बाँडफाँड गर्ने अनि चाहिँ अनुचित ढङ्गले चाहिँ खर्च गर्ने, त्यो ढङ्गले चाहिँ बोझ बढेको छ। जस्तो मैले आजभन्दा 6 वर्ष अगाडि बजेट पेश गर्दाखेरि चाहिँ अब हामीले त्यस वखतमा चाहिँ राष्ट्रिय ऋण चाहिँ घटाउँदै लगेको थियौँ। कुल चाहिँ देशले तिर्नुपर्ने चाहिँ बाँकी रहेको ऋण चाहिँ कुल गाँस उत्पादनको चाहिँ 25% जति चाहिँ मात्र थियो। त्यसलाई अहिले बढाएर चाहिँ 38%, कुल गाँस उत्पादनको 38% पुगिसकेको छ। र कुल राष्ट्रको ऋणलाई चाहिँ जनसङ्ख्यामा विभाजन गर्दाखेरि एकजनाको भागमा कति पर्छ भन्दाखेरि चाहिँ त्यस वखतमा आजभन्दा चाहिँ 6 वर्ष अगाडि चाहिँ 22-23 हजार चाहिँ 21-22 हजार चाहिँ एकजनाको भागमा पर्थ्यो। अहिले 52-54 हजार पुगिसक्यो। र अहिले बजेट यो चाहिँ बजेट लागू भयो भने विगतको बजेट कार्यान्वयन गर्ने हो भने चाहिँ अझ झन् बढ्दै जान्छ। त्यसकारण जो बोर्ड बच्छ त्यस्तै आन्तरिक ऋण पनि चाहिँ जिडिपीको वर्षमा 2% भन्दा बढ्दा आन्तरिक ऋण उठाउनु पर्दैन भनेर चाहिँ एउटा मान्यता, आर्थिक मान्यता थियो। त्यसलाई अहिले कमसेकम 6% जति चाहिँ 5-6% चाहिँ बढाएको छ। अहिलेको चाहिँ गएको छ सरकारले चाहिँ तपाईँको 1600 अरब 16.5 खरब जतिको चाहिँ बजेट प्रेजेन्टेसन गरेको छ। त्यसमा चाहिँ 5.5 अरब चाहिँ सार्वजनिक ऋणबाट उठाएको छ। न साहब, तर अहिले पनि त खर्च व्यवस्थापनको स्रोत त हामीसँग सीमित छन्, त्यो त समस्या छ नि हामी कहाँ, होइन र? खर्च व्यवस्थापन मतलब खर्चका लागि स्रोतहरू त सीमित छन् नि त हाम्रा।
सीमित छन् त्यसकारण चाहिँ नि सीमित छन्। त्यही अनुसारले चाहिँ नि अब त्यसलाई ध्यानमा राख्नुपर्छ। त्यसलाई ध्यानमा राखेर आन्तरिक ऋण बाह्य ऋण पनि चाहिँ सीमित मात्रामा चाहिँ नि लिने, विगत हामीले जसरी बजेट पेश गरेका थियौँ त्यही ढङ्गले चाहिँ नि बजेट पेश गर्नुपर्छ। किनभने चाहिँ नि आवश्यकता अनुसार चाहिँ नि पुरा गर्नुपर्छ। आवश्यकता अनुसार पुरा, अनुचित ढङ्गले खर्च गर्ने होइन। योजनाहरू नयाँ कार्यक्रमहरू घोषणा गर्दा पनि चाहिँ नि व्यावहारिक कार्यक्रम घोषणा गर्नु पर्यो, व्यावहारिक कार्यान्वयन गर्न सक्ने कार्यक्रम घोषणा गर्नु पर्यो, राम्रो अध्ययन गर्नु पर्यो, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि कस्ट बेनिफिट एनालाइसिस गर्ने, टेक्निकल चाहिँ नि स्टडी गर्ने, फिजिबिलिटी राम्रो स्टडी गर्ने, कस्ट बेनिफिट एनालाइसिस गर्ने, त्यसको प्रतिफलको चाहिँ नि अध्ययन गर्ने, त्यसको अनि सामाजिक अब तपाईँको चाहिँ नि सामाजिक फाइदा कति हुन्छ त्यसको आधारमा मात्रै चाहिँ नि अब आयोजनाहरूको राम्रो अध्ययन गरेर मात्रै चाहिँ नि अनि तपाईँको चाहिँ नि कार्यक्रमहरू घोषणा गर्नुपर्छ। राष्ट्रले धान्न सक्ने हिसाबले चाहिँ नि घोषणा गर्नुपर्छ भन्ने थियो। तर यो चाहिँ नि गएको बजेटहरूमा चाहिँ नि केही भने त्यस्तो छँदै छैन। ठुल्ठुला कुराहरू गर्ने, प्रचारात्मक कुरा गर्ने, जसलाई कार्यान्वयन गर्न सक्ने होइन। अब तपाईँको बजेटको आकार पनि ठुलो बनाएको छ, त्यो कार्यान्वयन पनि हुन सक्दैन। जस्तो गएकै यो यसै पालिको बजेट पनि चाहिँ नि तपाईँको चाहिँ नि 1475 अरब 1475 अरबको बजेट बनाएको थियो। मैले त्यसै वखतमा भनेको थिएँ त्यो चाहिँ बजेटको आकार निकै ठुलो भयो, अनावश्यक यो व्यावहारिक छैन भने। अब 9 महिना 10 महिनासम्म चाहिँ जम्मा चाहिँ 8 खरब जति मात्रै खर्च गरेको छ। मध्यावधिमै घटाइहाल्यो नि बजेटको रकम त मध्यावधि समीक्षामै आएर घटिहाल्यो। घटाए पनि चाहिँ नि मध्यावधिमा घटाए पनि चाहिँ घटे अनुसार चाहिँ खर्च गर्न सक्ने मेरो विचारमा 10-11 खरबसम्म खर्च होला। जम्मा चाहिँ नि 1475 चाहिँ नि 1475 अरबको 11 अरबसम्म खर्च हुन्छ कि यो आर्थिक वर्षको आजको सम्मको मितिमा भन्ने त्यो। अनि 60% आर्थिक वृद्धि गर्छु भनेको चाहिँ अब 2%ले आर्थिक वृद्धि हुने चाहिँ अहिले सम्भावना छ। गएको आर्थिक वर्षमा 8.5%ले आर्थिक वृद्धि हुन्छ भनेको छ, तर 2%ले चाहिँ नि झन् ह्रास भएको छ चाहिँ नि तपाईँको चाहिँ नि जिडिपीको चाहिँ त्यसरी ह्रास। यो त हाम्रो परापूर्व कालदेखिको वर्षेनी बजेटको आकार बढ्दै जाने, खर्च नहुने, अझ पुँजीगत खर्चको अवस्था त अत्यन्त दयनीय अवस्थामा छ हाम्रो। यो बजेट बढाउनै पर्छ भन्ने मान्यता त अहिले मात्र होइन, पहिलेदेखि छ नि त। कार्यान्वयनको पक्ष आफ्नो ठाउँमा छ, त्यो नहुने त दुःख त जनताले भोगेको आफ्नो ठाउँमा छ। बजेट त प्रत्येक वर्ष अलिअलि त बढ्दै जान्छ, त्यो स्वाभाविकै हो। यसपालि अब यो वर्षभन्दा आगामी वर्ष खर्चै हुँदैन भने बढाउने किन भन्ने मेरो कुरा होइन। खर्च गर्ने क्षमता पनि चाहिँ नि गर्नुपर्छ। त्यसको लागि चाहिँ नि प्रशासनिक क्षमता, सुशासनको अभाव भयो, प्रशासनिक क्षमताको अभाव भयो, कार्यान्वयन गर्ने क्षमताको अभाव भयो। त्यसमा चाहिँ नि सही ठाउँमा सही मान्छेहरू छैनन्, सही ठाउँमा सही क्षमताको चाहिँ नि अभाव छ, जसले गर्दाखेरि कार्यान्वयन गर्न सक्दैनन्, कार्यान्वयन हुन सक्दैन। अनि अर्को कुरो चाहिँ नि के छ भने अब खर्च नै भयो भने पनि त्यसलाई चाहिँ नि उपलब्धिपूर्ण ढङ्गले चाहिँ नि दक्षतापूर्ण ढङ्गले चाहिँ खर्च गर्न सक्नुपर्छ, जसले गर्दाखेरि जति खर्च गरेको छ त्यसको प्रतिफल राम्रोसँग आओस्। मैले चाहिँ देखिराखेको के छु भने चाहिँ नि जति एक त पुँजीगत खर्चको चाहिँ नि रेसियो पनि एकदमै कम छ। 20-22% चाहिँ नि पुँजीगत खर्च कुल बजेटको चाहिँ नि जब 22-23% जति मात्रै पुँजीगत खर्च चाहिँ नि को घोषणा गरेको छ, तर वास्तविक खर्च चाहिँ नि 22-23% पनि हुँदैन। अहिलेसम्म 14-15% भन्दा बढी चाहिँ नि कुल खर्चको 14-15% भन्दा बढी चाहिँ नि पुँजीगत खर्च भएको छैन। जति खर्च भएको छ त्यसको दक्षतापूर्ण ढङ्गले पनि खर्च भएको छैन। कम चाहिँ नि पुँजीगत खर्चमा कम चाहिँ नि तपाईँको विनियोजन भएको छ, तर विनियोजन भएको पनि चाहिँ खर्च हुन सकेको छैन। जति खर्च भएको छ त्यसको दक्षतापूर्ण ढङ्गले पनि खर्च भएको छैन, जसले गर्दाखेरि त्यसको प्रतिफल अत्यन्त कम छ। किनभने त्यसले प्रशासनिक अदक्षता हो, त्यसको चाहिँ नि कार्यान्वयन क्षमताको अभाव हो, सुशासनको अभाव हो। सही ठाउँमा सही मान्छेहरू राख्नुपर्छ। मैले त पटक भन्दैछु, कसैलाई पनि कुनै जिम्मेवारी दिँदाखेरि त्यही क्षेत्रमा चाहिँ जसले राम्रो काम गरेको छ, जसको चाहिँ तपाईँको प्रोफेसनल चाहिँ नि कम्पिटेन्स राम्रो छ, विज्ञता पनि राम्रो छ, त्यसको प्रोफेसन तपाईँको चाहिँ नि अब अनुभव पनि राम्रो छ, क्षमता पनि छ, त्यसको आधारमा नियुक्ति गर्ने।
तर राजनीतिक चाहिँ नि आफ्नो मान्छे राजनीतिक दृष्टिकोणले आफ्नो नजिकको मान्छे छ भने चाहिँ नि त्यो उपयुक्त ठाउँमा नभए पनि चाहिँ नि त्यसलाई घोषणा गरेर नियुक्ति गर्ने प्रवृत्ति चाहिँ नि बढी देखिन्छ। त्यसलाई बिल्कुलै सुधार गर्नुपर्छ। राइट म्यान इन द राइट प्लेसको आवश्यकता पर्छ। हजुर डाक्टर साहब, अर्को कुरा मैले अलिकति राजनीतिक आर्थिक प्रसङ्ग पनि यहाँ स्ट्रिक्टली विधिपूर्वक काम गर्नुपर्छ। विधिपूर्वक काम गर्नुपर्छ। दुरुपयोग, रकमको दुरुपयोग चाहिँ नि बिल्कुलै हुनुहुन्न। हजुर, यो गठबन्धनको सरकारले सामान्यतया विगतका गठबन्धनका सरकार हेर्दाखेरि प्रधानमन्त्री र अर्थमन्त्री एउटै पार्टीका भएका थिए विगतका वर्षहरूमा, विगतका इतिहास हेर्दा। तर अहिले आएर चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको, अर्थमन्त्री चाहिँ नि माओवादी केन्द्रबाट हुनुभयो। यसले चाहिँ के मेसेज दिन खोजेको, अथवा भागभण्डामा यस्तो स्थिति आइलाग्यो कि कसरी बुझ्ने? काङ्ग्रेसले गृह मन्त्रालय लियो। मैले चाहिँ अब मैले पनि सोचेको थिएँ चाहिँ नि अर्थ मन्त्रालय त काङ्ग्रेसकै अर्थमन्त्री हुन्छ। अब काङ्ग्रेसको चाहिँ नि छाया अर्थमन्त्री, विपक्षी दलको छाया अर्थमन्त्री संसदमा थिए मिनेन्द्र चाहिँ नि, उहाँको पनि चर्चा थियो। हजुर, मिनेन्द्र चेनीजी हुनुहुन्थ्यो अनि उहाँ अर्थमन्त्री बन्नुहुन्छ होला भनेर चाहिँ नि मैले चाहिँ नि अब सोचेको थिएँ। तर अब माओवादी पक्षबाट चाहिँ अर्थमन्त्री प्रस्तुत भएको रहेछ। अब माओवादीसँग सम्झौता गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ प्रधानमन्त्रीजीले चाहिँ माओवादीसँग सम्झौता गर्दाखेरि उहाँहरूको माग भएको कारणले उता दिएको होला। मेरो विचारमा चाहिँ नि त्यो हाम्रो चाहिँ नि जो सरकारको नेतृत्व जसको छ उसकै अर्थमन्त्री भएको अवस्थामा चाहिँ राम्रो हुन्थ्यो भन्ठानेको थिएँ। तर अब चाहिँ के भने अर्को पार्टीको अर्थमन्त्री भए पनि चाहिँ नि राम्रोसँग चाहिँ सरसल्लाहले चाहिँ नि एकदम सही ढङ्गले चाहिँ नि प्रस्तुत हुनुपर्छ। यसमा चाहिँ र मलाई पनि हिजो उहाँले फोन गर्नुभएको थियो चाहिँ नि अब सरसल्लाह त मेरोसँग चाहिँ नि सरसल्लाह गरेर चाहिँ नि म बजेट पेस गर्छु भनेर चाहिँ नि भन्दै हुनुहुन्थ्यो सम्बन्धित। अब यसको मतलब चाहिँ कस्तो भने दुईटा पार्टी त बिल्कुलै फरक विचारधाराका पार्टी भए, भोलिका दिनमा चाहिँ यो सहकार्य सहज नहुने हो कि भनेर सर्वसाधारण जनतालाई आशंका पनि उब्जिएको छ। त्यही भएर मैले यहाँसँग अलिकति जानकारी लिन खोजेको विषय। त्यसकारण मैले त पहिल्यै पनि भने कुनै पनि पार्टीसँग चाहिँ नि तपाईँको संयुक्त सरकार बनाउँदाखेरि चाहिँ नि अब नीतिगत रूपमा पनि एउटा सहमति हुनुपर्छ। यो गर्ने भन्ने चाहिँ नि एउटा राम्रो सहमतिको आधारमा मात्रै सरकार प्रस्तुत हुनुपर्छ। हुन त विगतमा पनि चाहिँ तपाईँको संयुक्त विभिन्न पार्टी मिलेर सरकार बनेको थियो। म पनि चाहिँ आजभन्दा धेरै अगाडि जस्तो चाहिँ नि नेपालमा चाहिँ नि यो माओवादी शान्तिसँग चाहिँ नि शान्ति सम्झौता भइसकेपछि चाहिँ नि त्यस वखतमा माओवादी पनि सरकारको अङ्ग हुनुहुन्थ्यो, एमाले पनि सरकारको अङ्ग थिए, काङ्ग्रेसको नेतृत्व थियो गिरिजाबाबुको टाइममा। त्यस वखतमा अरू पार्टीहरूसँग पनि मिलेर चाहिँ एउटै पार्टीको बहुमत भएन भने अरू पार्टीसँग चाहिँ नि मिलेर पहिला पनि शेरबहादुर देउपाकै नेतृत्वमा चाहिँ नि अब चाहिँ नि माओवादी पनि संयुक्त सरकार बनेको थियो। त्यस कारण नीतिगत रूपमा पनि चाहिँ नि नीति कार्यक्रममा पनि चाहिँ नि एउटा सहमति निर्माण गर्नु जरुरी छ। हजुरसँग यो भेट भएको मौकामा चाहिँ मैले अलिकति राजनीतिक प्रसङ्ग पनि जोड्ने इच्छा गरेँ। जस्तो नेपाली काङ्ग्रेसभित्र चाहिँ पार्टीभित्र चाहिँ अन्तर्सङ्घर्ष चरम छ भन्ने गरिन्छ। यो चाहिँ एउटा गुट उपगुटको उपज पनि हो। तर यहाँलाई चाहिँ सामान्यतया हामीले देख्दाखेरि कहिले पनि त्यो गुट उपगुटमा चाहिँ रहनु भएको जस्तो देखिन्न नि। होइन, अब एउटा लाइक डिसलाइक त हुनसक्छ। एउटा पक्षलाई भोट दिएको र के भन्ने त्यो त अब निर्वाचन नै हुने भएपछि एउटालाई दिने एउटालाई नदिने, कसैलाई त दिने पर्यो, त्यो बेग्लै हो। म त जहिले पनि पार्टीको एकताको पक्षमा छु, गुटको आधारमा होइन। गुट बनाउनु हुन्न, गुटको आधारमा हुँदैन। त्यस कारण म चाहिँ के भन्छु भने जसको हातमा नेतृत्व छ, नेतृत्वले गुटमाथि जानु पर्यो। मेरो गुट र अर्काको गुट भन्नुहुन्न, सबैलाई मिलाएर काम गर्नुपर्छ। अब नेतृत्वले सबैलाई सम्हाल्ने काम गर्यो भने, गुटभन्दा माथि उठेर सबैलाई सम्हाल्ने काम गर्यो भने अनि उसको खिलाफमा चाहिँ अर्को गुट बनाउनु पनि जरुरी छैन। त्यसकारण चाहिँ नि म त के भन्छु भने अन्य मुलुकका राजनैतिक दलहरूमा पनि चाहिँ नि नेपालमा जति राजनैतिक दलभित्र चाहिँ नि शक्ति सङ्घर्ष भइराखेको छ, अरू संसारका अरू मुलुकहरूमा चाहिँ नि राजनैतिक दलमा पनि नेपालमा जति शक्ति सङ्घर्ष छैन। त्यसले गर्दाखेरि धेरै विकृतिहरू आएका छन्। अहिले जस्तो कम्युनिस्ट पार्टीमा पनि कतिपय चाहिँ विकृति माने आन्तरिक शक्ति सङ्घर्ष छ। नेपाली काङ्ग्रेसमा पनि चाहिँ नि अब त्यति चाहिँ नि अब तपाईँको विभाजन त छैन, तै पनि चाहिँ नि अलिकति चाहिँ नि गुट भन्ने चाहिँ नि भएको छ। त्यही आधारमा अहिले हामी महाधिवेशन गर्दैछौँ। महाधिवेशनमा पनि गुटका आधारमा विभिन्न जिल्लाहरूमा चाहिँ नि अब
क्रियाशील सदस्यहरू चाहिँ नि घोषणा गर्ने सिफारिस गरेर अगाडि बढाउने चाहिँ निर्णय गर्नुमा पनि धेरै चाहिँ नि गुटबन्दीको आधारमा चाहिँ नि विधिलाई मिचेर चाहिँ नि अब अर्को पक्षलाई चाहिँ नि हराउने, आफ्नो पक्षलाई बलियो बनाउने चाहिँ नि विधि निचेर नियम र विधान मिचेर पनि धेरै कामहरू भइराखेका छ। अहिले चाहिँ नि त्यही बारेमा प्रशस्त विवादहरू भइराखेका छ। तपाईँले अहिले पार्टीको चाहिँ नि हाम्रो केन्द्रीय कार्यालयमा पनि चाहिँ नि अब अन्य जिल्लाहरूबाट चाहिँ नि घेराउ गरेर चाहिँ नि पनि बसिराखेका छन्, यो अन्याय भयो, सुधार होस् भनेर। त्यस कारण अहिले यो चाहिँ नि तपाईँको जो सदस्यहरूको चाहिँ नि तपाईँको एक्टिभ मेम्बरसिप होइन, क्रियाशील सदस्यहरूको बारेमा चाहिँ नि छानबिन समिति बनेको छ। छानबिन समितिले स्ट्रिक्टली विधिपूर्वक तपाईँहरूले निर्णय गर्नुहोस् भनेर एउटा छानबिन समिति बनाइएको छ। उनीहरूले अहिले चाहिँ नि त्यसबारे चाहिँ नि छानबिन गरेर निर्णय गर्छन्। आजभोलि निर्णय सकिन्छ होला। यहाँ त फेरि 13औं अधिवेशनमै अबको सभापति म भन्नुभएको, अबको सभापतिको लडाइँमा चाहिँ म पनि हुन्छु भन्नुभएको थियो। तर अब अहिले चाहिँ यो पार्टीभित्रको चरम सङ्घर्षले हो अथवा अरू कुनै कारणले यहाँको आवाज त्यति सुनिएको छैन, दौडबाट पछि हट्नु भएको हो कि के हो? होइन, म त के भन्छु भने चाहिँ नि मै उठ्नुपर्छ भनेर चाहिँ नि आफू क्याम्पेन गरेर हिँड्ने मेरो बानी होइन। मैले भने नि एकता कायम हुनुपर्छ। सकेसम्म सहमतिको आधारमा चाहिँ जसको आवश्यकता छ उसैलाई अरूले पनि समर्थन गरेर मागको आधारमा चाहिँ आवश्यकताको आधारमा हुने हो। मलाई पनि चाहिँ नि कतिपय साथीहरूले चाहिँ नि अहिले पार्टीको नेतृत्व गर्ने सबभन्दा उपयुक्त मान्छे चाहिँ तपाईँ नै हो। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्नुभएको छ। सरकारमा पनि धेरै चाहिँ नि राम्रो काम गर्नुभएको छ। त्यसकारण पार्टीको नेतृत्व लिनुहोस् भनेर चाहिँ नि कतिपय साथीले भन्छन्। मैले भने म पनि अब चाहिँ नि वरिष्ठताको आधारमा पनि इत्यादिको आधारमा पनि म पनि लड्न तयार छु, म पनि लड्छु होला। तर के भने चाहिँ नि अब म लड्छु भनेर अर्काले पनि लड्ने, उसले पनि म लड्छु भनेर सबै लड्ने, त्यसरी चाहिँ हिँड्नु हुँदैन। एउटा सहमतिको निर्माण गरेर चाहिँ नि सहमति भयो भने सहमतिको आधारमा चाहिँ नि सकेसम्म चाहिँ नि एउटै मान्छेले निर्विरोध रूपमा चाहिँ नि हामी गर्न सकौँ, चाहे म हुँ चाहे अर्को व्यक्ति होस्। अथवा त्यसो भएन भने पनि चाहिँ नि अलिकति आफूसँग मिल्ने साथीहरूसँग सहमति गरेर चाहिँ नि एकजना उठ्नुपर्छ। म पनि त्यसको लागि तयार छु, म पनि उठ्न सक्छु। त्यस कारण चाहिँ अहिले नै फाइनल चाहिँ नि होइन, फाइनल चाहिँ नि अन्तिम अवस्थामा जुन बखतमा चाहिँ नि मनोनयन दाखिल गर्नुपर्छ, नोमिनेसन फाइल गर्नुपर्छ, त्यस बखतमा चाहिँ नि निर्णय हुन्छ। म पनि एउटा सम्भावित उम्मेदवार हुँ। तर चाहिँ नि अरू कतिपय साथीहरूले आफ्नो प्रचार गरेर हिँडेका छन्। म चाहिँ त्यो प्रचारको पक्षमा छैन। त्यो त मतदाताहरूले चाहिँ नि कसलाई चाहना गर्छ, मतदाताहरूको चाहना अनुसार चाहिँ नि उठ्नुपर्छ त्यस बखतमा। डाक्टर साहब, फेरि अर्को कुरा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो देशका अधिकांश ठुला पार्टीहरू लोकतान्त्रिक पार्टी भन्छन् आफूलाई। तर दुःखको कुरा कहिले पनि त्यो व्यवहारमा चाहिँ देखिएन। आफै मात्र पदमा रहिरहँ, आफैले मात्र नेतृत्व गरिरहँ भन्ने परिपाटी रहिरह्यो। यस्तै गर्दा त कहाँ जनतामा लोकतन्त्रको चाहिँ महसुस हुन पाएर? आखिर राजा हुँदा पनि स्थिति त उही थियो नि, होइन र? बिल्कुलै तपाईँले ठिक भन्नुभयो। चाहिँ यो व्यक्तिगत स्वार्थभन्दा गुटगत स्वार्थभन्दा पनि माथि उठ्नुपर्छ, व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठ्नुपर्छ। जो जहाँ चाहिँ नि उपयुक्त छ त्यसैलाई जिम्मेवारी दिनुपर्छ। हाम्रो सबैभन्दा प्रमुख चाहिँ नि अब प्राथमिकता भने चाहिँ नि राष्ट्रिय सुधार हो, राष्ट्रको उन्नति हो, राष्ट्रको तपाईँको चाहिँ नि लोकतन्त्रलाई स्थिर लोकतन्त्रको स्थिरता ल्याउने, राजनैतिक स्थिरता ल्याउने, लोकतन्त्रलाई दिगो ढङ्गले लोकतान्त्रिक व्यवस्थालाई चाहिँ नि कायम गर्ने र आर्थिक रूपले चाहिँ नि समृद्ध बनाउने, हाम्रो समाजको उन्नति र राष्ट्रको उन्नति नै हाम्रो प्रमुख उद्देश्य हो। त्यसमा चाहिँ नि अब व्यक्तिगत चाहिँ नि खाले महत्त्वाकांक्षा राखेर व्यक्तिगत स्वार्थकै लागि लड्ने होइन। तर कतिपयको प्रवृत्ति देखिएको छ चाहिँ नि व्यक्तिगत रूपमा मै हुनुपर्छ, मैले नै गर्नुपर्छ भनेर चाहिँ नि व्यक्तिगत स्वार्थको लागि नै चाहिँ नि विधिलाई पनि मिचेको देखिन्छ, नियम कानुनलाई पनि मिचेको देखिन्छ स्वार्थको लागि। त्योभन्दा माथि उठ्नुपर्छ चाहिँ नि भनेर चाहिँ नि म भन्छु। सही ठाउँमा सही मान्छे हुनुपर्छ, स्ट्रिक्टली विधिपूर्वक काम गर्नुपर्छ, देशको संविधान नियम अनुसार चाहिँ नि मान्यता दिएर चाहिँ नि एकदम चाहिँ नि व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ भन्छु म। डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। हस्, मेरो पनि धन्यवाद। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।